हामी नेपालीको इतिहासमा जाने हो भने भारतलाई प्रत्येक पटक नेपालीले बसाएको छ प्रत्येक आन्दोलनमा भारतलाई सघाएको छ अन्तर्राष्ट्रिय स्तरमा भारतलाई सघाएको छ आज अर्काको देशको नक्सा लिने त्यही नक्सालाई मनिषा कोइरालाले आधिकारिकताको कुरा गर्नुहुन्छ भने मनिषा कोइरालामाथि यो अभद्र व्यवहार गलत छ र यदि मनिषा कोइरालाले भारतबाट खान्छ आफ्नो देश जहाँ अर्थात् भारतबाट छोड भनेर यदि भारतका कुनै पनि सरकारी र त्यहाँका कर्मचारी त्यहाँका नागरिकले गर्छन् भने नेपालमा बसेका सत्तरी लाखभन्दा बढी भारतीयलाई ढग्रो ठट्टाएर है खेदाउने हैसियत राख्दछौँ हामी र भारतका जो व्यापारी नेपाल आएर लुटिरहेका छन् ती लुटेरलाई यो देशबाट बहिष्कार गर्छौँ हामी यो कुरा पनि तपाईँहरूले होला उहाँहरू आफ्नो मेहनतले गर्दाखेरि हो मनिषा कोइरालाले भारतमा गएर मागेर खाएको होइन मनिषा कोइराला भारतमा गएर भारतको बलिउडलाई अयाँसम्म पुर्याउने योगदान छ मनिषा कोइरालाले गर्दा भारतले कति धेरै रेमिटान्सभित्र आएको छ मनिषा कोइरालाले गर्दा भारतले कति धेरै तपाईँको पैसा अर्काको देशको भित्र आएको छ ठाउँ ठाउँमा मनिषा कोइरालाका फिल्महरू हिट भएका छन् चाहे अफ्रिकाबाट पनि पैसा लगेको छ विदेशबाट विदेशका विभिन्न देशबाट भारतलाई तपाईँको अर्थतन्त्र आएको छ मनिषा कोइराला त्यहाँ रोटी खान गयो कि होइन मनिषा कोइराला नेपालको चेली हुन् मनिषा कोइराला गोर्खाली छोरी हुन् यो कुरा भारतीयहरूले बुझ्नु जरुरी छ र यदि भारतीयले हामीलाई गोर्खा पनि चाहिँदैन नेपाली पनि चाहिँदैन भनेर देखाऊ भनेर मात्र देखाएको एक महिना पछाडि पाकिस्तानले एट्याक गर्छ भारतलाई यो कुरा बुझ्नुहोस् र भारतको दिल्लीमा भारतीय झन्डा हुँदैन पाकिस्तानको झन्डा हुन्छ यो कुरा बुझेर राख्नुहोला र रा भारतलाई हामी आग्रह गर्न चाहन्छौँ नेपालीका तर्फबाट हामीहरूको तर्फबाट मनिषा कोइराला दिदीले उठाएको मुद्दामा हाम्रो साथ र समर्थन छ मनिषा कोइरालालाई अहिले पनि आई एम विथ मनिषा कोइराला सबै नागरिकले मनिषा कोइरालालाई गर स्वागत गर्नुहोस् सबै अभियन्ताहरूले मनिषा कोइरालालाई यतिखेर साथ दिने समय त साथ दिउँ र यदि त्यो अवस्था सिर्जना हुन्छ मनिषा कोइरालाको अवस्था सिर्जना हुन्छ भने नेपालमा भारतीय कुनै पनि टेलिभिजन हामी बन्द गराउँछौँ र यदि सरकारले त्यो टेलिभिजन बन्द गराउँदैन भने सरकारले ती भारतका टेलिभिजन सोनी टेलिभिजन दुनियाँ टेलिभिजन विज्ञापन भारतमा बुझाउने विज्ञापनको पैसा बोरो प्लस दुनियाँ तपाईँले विज्ञापन जो हेर्नुहुन्छ नि त्यो पैसा भारतमा बुझाउने भारतका कम्पनीले भारतको टेलिभिजनले पैसा कमाउने फ्रीमा नेपालमा एडभर्टिजमेन्ट गर्ने अझ त्यति मात्र होइन च्यानलमा आएको सोनी टेलिभिजनले एक महिनाको एकजनाबाट दस रुपियाँभन्दा बढी एकजना व्यक्तिबाट टेलिभिजनको चार्ज लिन्छ च्यानलको थ्रुबाट डिसोमबाट र अन्य च्यानलबाट तपाईँको त्यो पैसा लिन्छ पे आउट गरेको पैसालाई फ्रीमा नेपालमा विज्ञापन बजाएर अरबौँ पैसा कमाइरहेका छन् यिनीहरूले भारतको सामान नेपालमा बिक्री गरेर करोडौँ होइन अरबभन्दा बढी कमाइरहेका छन् हामी म भारतमा अडिट गरिरहँदाखेरि त्यहाँको टोटल तपाईँको जिडिपीको रेमिटान्समा नेपाल तेर्सौँ मुलुक पर्थ्यो जसको जनसङ्ख्या भारतका बिहारका दुईदेखि तिनवटा जिल्लाभन्दा बढी छैन त्यो जनसङ्ख्या भएको देशबाट भारतमा पैसा आउने पैसा मध्ये नेपाल तेर्सौँ नम्बरमा पर्थ्यो त्यति पैसा नेपालबाट भारत जान्छ र भारतमा यदि मनिषा गोइरालामाथि त्यो अव्यक्ति गर्छ भने भारतका कुनै पनि च्यानल नेपालमा चल्दैनन् भारतका बलिउडहरू चल्दैनन् यो म दावा गर्छु मनिषा कोइरालामाथि त्यो भयो भने हाम्रो अभियानले यो कार्यक्रमले सरकारलाई थालनी गर्नेछ संसार मन्त्रालयलाई यो आग्रह गर्नेछ बलिउडको एउटा फिल्म पनि नेपालका हलमा चल्नु हुँदैन जसले हलमा चलायो त्यसले तपाईँको नेपालबाट बहिष्कार र नेपालीको धुलाई खान्छ यो कुरा सबैले बुझ्नु होला किनभने भारतले मनिषा कोइराला भिख माग्न गएको होइनन् भारतले त फिल्मबाट मात्र नेपालबाट अरबौँ रुपियाँ कमाएको छ र टेलिभिजनबाट अरबौँ रुपियाँ कमाइ राखेका छ त्यही भएर म आग्रह गर्न चाहन्छु जो जो अभियन्ताहरू हुनुहुन्छ जो जो यो राष्ट्रलाई माया गर्नुहुन्छ अब व्यवहारमा पनि माया गर्ने बेला भएको छ